कस्तो भइराछ यो अनुभव हैन तपाई मिस नेपालसँग पनि तपाई जोडिदै हुनुहुन्छ हैन त्यसकारण मलाई यो कुरामा यति ह्याप्पी कि कुरा छोडिन शूटिङको टाइम यति बजे भने अगाडि नै हुन्छ मिस नेपालसँग अब त्यस्तै हो उहाँ त शूटिङ नभएको दिन पनि आउनुहुन्छ अब प्लीज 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 एकदम बिजी रहछु त्यतिकै सर्ट खोलेर टी सर्ट उसमा मात्रै सेन्डोमा बसेर यतिकै बसेर मोबाइल चलाइरहेको थिएँ रक्षा कुद दाइ मेकअप भइसक्यो रनिङ गरेर आइरहेन लगेर बोकेर सुटिङ छ र के चिस्किरा मलाई खुसी लागेको छ है म मात्रै पङ्गु भइन छु अनि अब टेलिभिजनमा अनि होस्टको रूपमा अनि त्यसमाथि हुन्छ नि सिनियर अथवा आफूभन्दा सिनियर देखिरहेको मान्छे परिचित अनुहारसँग काम गर्नु परिरहेछ जस्तो रक्षाजी हुनुभयो सदीक्षाजी हुनुभयो मिस नेपाल राम्री मान्छे टेलिभिजनमा जस्तो देखिरहेको राम्री मान्छेहरूसँग काम गर्दा सुन्दर मान्छेहरूसँग काम गर्दाखेरि चाहिँ सुमनको घरमा चाहिँ सुमन विवाहित हुनुहुन्छ भने धेरैलाई थाहा छ मैले अघि नै भर्खर सोधेको बच्चैमा बिहे गर्नुभयो त्यस्तो भएको शुक्रबार राति 8 बजे हिमालय एचडीबाट प्रिमियर हुँदैछ ग्रान्ड प्रिमियर असोज 2 गते यही शुक्रबार अनि युट्युबमा पनि हिमालय टिभीमा हेर्न पाइन्छ इन्टरटेन नेपालमा दुवैजनालाई स्वागत छ रक्षा हुनुहुन्छ अनि सुमन हुनुहुन्छ र यहाँ चाहिँ डान्सिङ स्टारको सुटिङ भइरहेको छ दुवैजनालाई फेरि पनि स्वागत छ कस्तो भइरहेको छ दुईजनाको अनुभव अलिकति सुनिहालौँ सर्टकटमा धन्यवाद नाच्नलाई कतिको ऊ भइरहेछ यहाँ परेशान कतिको भइरहेछ टिकटकमा नाचिरहेको देखिरहन्छौँ त्यही भएर नि यहाँ त रियल नाच्नु पऱ्यो नि त होइन त्यसमा चाहिँ अब टेक लिनु पाइरहेको छ यसमा चाहिँ लाइक रिहर्सल सोमा चाहिँ भन्नु खोजेको अब रिहर्सलमा चाहिँ एकदमै धेरै गाह्रो भइरहेछ एकदमै धेरै मिहिनेत गरिरहेको छ कतिको एक्साइटेड हुनुहुन्छ एकदम एक्साइटेड छु नर्भस छु राति सुत्दाखेरि पनि सबै गइसक्यो यति धेरै टेन्सन छ कि होइन यति धेरै टेन्सन त म त एक्जाममा पनि घरमा त्यो ओछ्यानमा पनि तपाईँले ओछ्यानमा पनि हात चलाउनुहुन्छ कि तर दिमागबाट चाहिँ दिमागबाट चाहिँ चलाइरहन्छु घरमा धेरै म घरमा रिहर्सल गरिदिने किनभने यहाँ रिहर्सल गरेर कस्तो थाकिरहेको छ नि त यति धेरै रिहर्सल गरेर थाकिरहन्छ घरमा कसरी सुमन के छ कस्तो छ अब तपाईँको चाहिँ यो कमेडी च्याम्पियन पछि होइन अनि डान्सिङ स्टार पहिलोचोटि यो एउटा ठुलो रियालिटी सोको तपाईँ होस्ट गर्दै हुनुहुन्छ होइन कस्तो भइरहेछ यो अनुभव होइन तपाईँ मिस नेपालसँग पनि तपाईँ जोडिँदै हुनुहुन्छ होइन मलाई यो कुरामा यति ह्याप्पी कि कुरा छोडिदिनु सुटिङको टाइम यति बजी भने अगाडि नै हुन्छ उहाँले भने जस्तो अलि होइन तर त्यो अलिकति केही चाहिँ रमाइलो बनाऊ भन्ने एजेन्डा हो खासमा हामी सबै उस्तै हो क्या उहाँको पनि त्यस्तै हो उहाँको त सुटिङ नभएको दिन पनि आउनुहुन्छ बसिराख्नु भएको रहेछ कि हामीलाई चाहिँ थाहै थिएन कि सुट थिएन भने मेसेज चाहिँ गर्नु भएको रहेछ मेसेज चाहिँ मैले त हेरेको थिएन सेम भएर उहाँको पनि त्यस्तो भयो उहाँ झन् पानीमा लुत्रुको भिजा सुट भयो आज हुन्छ हे त के भन्नु भयो आज सुटिङ होइन रे नि त म चाहिँ पुरा त्यो मेकअप रुममा हतार गर्दै क्या लगेज बोकेर होइन खलखली हुन्छ नि पानी भिजेर बिहानै बोकेर प्र्याक्टिस गर्छु अनि अब नयाँ काम भएकोले चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो आफूलाई चाहिँ कन्फिडेन्ट बढाउनु पऱ्यो भनेर आएको वाट्सएप मैले हेरिनँ होइन म्यासेज पठाउनु भएको रहेछ यहाँबाट होइन अनि मैले हेरिनँ हतार बिहान उठ्ने बित्तिकै ढिलो भएर कुदेर आएको पानी भिज्दै आएँ खलखली भइरहेको छु यस्तो आउँछु कोही छैन बाइक पनि छैन गाडी पनि छैन म फर्स्ट भएँ कि ढिलो भएको हो कि के हो कि कुरै बुझिएन अनि आएर एकदम भिजी रहेछु अनि त्यतिकै सर्ट खोलेर टी सर्ट उसमा मात्रै सेन्डोमा बसेर यतिकै बसेर मोबाइल चलाइरहेको थिएँ रक्षा कुद दाइ मेकअप भइसक्यो रनिङ गरेर आइरहेन लगेर बोकेर सुटिङ छ र के चिस्किरा आएको नि त लाइक अब ढिला भइसक्यो भनेर हतार हतार लाग्यो सुटिङ क्यान्सल
हामी त्यतिसम्म चाहिँ सो प्रति जिम्मेवार छौँ कि ह्याप्पी भएर क्या एटलिस्ट म भए पनि आयो भने मलाई खुसी लाग्छ है म मात्रै पङ्गु भइन छु म मात्रै चाहिँ दुःख पाइन छु दुःख पाउने मान्छे अरू पनि रहेछ अरूको चाहिँ के छ भने नि यहाँ चाहिँ समृद्ध के रहेछ भने नि छ्या छ्या नाम जोडिएको दुईजना हुँदैछ रक्षा श्रेष्ठ पनि श्रेष्ठै श्रेष्ठ पनि श्रेष्ठै तर छ्या भन्ने तर मान्छेहरूले साह्रै असर दिएर हामी यो राम्रो लाइन है यो राम्रो यो खास कुरो कसरी जोडे चाहिँ कस्तो कस्तो भइरहेको छ सदीक्षा र रक्षा सँगसँगै हुँदाखेरि चाहिँ होइन सुन्दरीहरू हुन्छ नि त्यो हेर्दा पनि त्यो आकर्षणको हिसाबले पनि उहाँहरूको त्यो जुन हुन्छ नि सुन्दरताको सबैले प्रशंसा गर्नुहुन्छ त्यो हुँदाखेरि चाहिँ सुमनलाई एज अ कमेडियन कतिको नर्भस हुनुभयो कि रमाइलो लागिरहेको छ सुरु सुरुमा त अलि अप्ठ्यारै भयो किनकि मैले म स्ट्यान्डअप कमेडी गरिरहेको अथवा रेडियोमा बोलिरहेको अरू स्टेजमा सो गरिरहेको मान्छेलाई होइन अनि अब टेलिभिजनमा अनि होस्टको रूपमा अनि त्यसमाथि हुन्छ नि सिनियर सिनियर अथवा आफूभन्दा सिनियर देखिरहेको मान्छे परिचित अनुहारसँग काम गर्नु परिरहेको छ जस्तो रक्षाजी हुनुभयो सदीक्षाजी हुनुभयो मिस नेपाल राम्री राम्री मान्छे टेलिभिजनमा जस्तो देखिरहेको प्रशान्त थामराका दाई हरि खण्डका दाई हुन्छ नि अनि त्यसपछि ऋषि धमला दाई लगायत धेरै धेरैजना जो चाहिँ परिचित अनुहार जसलाई चाहिँ भेट्न पनि मलाई रहर लाग्थ्यो त्यस्तो मान्छेसँग काम गर्न त्यसै त प्रेसर थियो होइन रमाइलो पनि हुने त अनि त्यस पछाडि अलिक डर पनि कस्तो हुन्छ होला काम कोअर्डिनेसन मिल्छ मिल्दैन होला हुन्छ नि मिस नेपाल 2010 भनेको छ होइन आफू चाहिँ अब उपाधि पनि जित्न सकेको छैन भने जस्तो होइन अनि जता जोस् उहाँ पनि एकदम रमाइलो खालको हुनुहुन्छ जस्तो रक्षा जस्तै बोल्नुहुन्छ नि त्यहाँ गर्ने दाई आइदिरहे होइन यस्तो भइदिरहे भने जस्तै उहाँ पनि अलिक खुल्नु नै हुन्छ मजाले नै कुरा गर्नुहुन्छ अनि त्यो भएकोले यसो गरौँ सुमनजी उसो गरौँ सुमनजी के भइरहेछ मेसेज पठाउनु न मलाई स्क्रिप्ट पठाउनु न यताउति भएकोले चाहिँ सुरुसम्म अलिक अप्ठ्यारो थियो तर बिस्तारै चाहिँ राम्ररी नै कम्फर्टेबल फिल भइरहेछ राम्रो नै जाला जस्तो आशावादी छु अब मिस नेपालसँग रक्षा श्रेष्ठसँग अब म्यान हन्ट इन्टरनेसनल नेपाल प्रशान्त तामरा गर्दै राष्ट्रिय टिमको फुटबल होइन राष्ट्रिय फुटबल टिमको पूर्व कप्तान हरि खण्ड गर्दै ऋषि धमा लाँदै हेर्नुहोस् नि सुमी मोक्तान धेरै धेरै इन्टरनेसनल इन्टरनेसनल जर्नलिस्ट प्रभात र सँगसँगै चाहिँ यो कुरा भनेको चाहिँ यदि राम्ररी मान्छेहरूसँग काम गर्दा सुन्दर मान्छेहरूसँग काम गर्दाखेरि चाहिँ सुमनको घरमा चाहिँ सुमन विवाहित हुनुहुन्छ भने धेरैलाई थाहा छ मैले अघि नै भर्खर सोधेको उहाँलाई होइन मैले बेगर सकेँ उहाँ यसो भने यसो सुरुमा के भने अनि के के हो दाइ भने म बेगर सकेँ नजिस किन भनिरहेको छु त अनि त्यही हो कुरा म प्रभात दाईलाई सोध्छु म चाहिँ अब उसलाई गएर सोध्छु किन सोध्नु भनिरहेको छु त म अनि अहिले भर्खरै भन्छु भन्नु नपत्याउने हो क्या हो भन्छु अब नपत्तिर हो के भन्ने मेरो घनिष्ठले हो यस्तो तपाईँ त मेरो कुरा त यहाँ हुन्छ नि अघि मैले एउटा हामीले लाइभ गरिरहेको थियौँ हिमालय टेलिभिजनमा अनि बच्चैमा बिहे गर्नुभयो त्यस्तो भएको हामी यस्तो गर्ने केही समय मात्रै भयो होइन अनि त्यस पछाडि अघि म के भन्दै थिएँ मैले त्यो जोक जे भन्दा नि जोक सम्झिँदैन नि मान्छेले अनि उहाँलाई लाइभ आइरहेको थियो अनि त्यस पछाडि मैले क्वेसन सोधेँ यो क्वेसन चाहिँ तपाईँको 10 मार्कको हो अनि प्रश्न प्रसङ्ग व्याख्या गर्नुहोस् फ्यामिलीको विषयमा बताउनुहोस् भने नि त यहाँ पनि जोक गर्नुपर्ने र त्यो जोक गरेको होइन नि त भनेको यो त होइन भनेको र जोक गरेको त फरक हो नि त मैले चाहिँ जे भन्दा नि जोक सम्झ हुन्छ कि भनेर चाहिँ म एकदम हर्षित भइरहेको छु तर जोक कहाँ बिक्छ कहाँ बिक्दैन त्यो चाहिँ पिर हो खास डान्सिङ सो घरमा जोके दामी यहाँ घर गएपछि फ्यामिली त हुन् ओके र अब किनभने अर्को सर्ट पनि लिन बाँकी छ होइन सुटिङ पनि प्रेसर छ पर्सि फेरि पनि यसो प्रिमियर ग्रान्ड शुक्रबार राति 8 बजे हिमालय एचडीबाट प्रिमियर हुँदैछ ग्रान्ड प्रिमियर असोज 2 गते यही शुक्रबार अनि युट्युबमा पनि हिमालय टिभीमा हेर्न पाइन्छ फलो गर्नुहोस् हेर्नुहोस् यो चाहिँ 100 भन्दा बढी देशमा चाहिँ सफल भएको सो हो नेपालमा पनि चलेका कोरियोग्राफर चलेका स्टारहरूले पर्फर्म गर्दै हुनुहुन्छ एउटा डान्सिङ सो भन्दा पनि एउटा इन्टरटेनमेन्ट सो हो जहाँ चाहिँ रमाइलो हुन्छ जहाँ हाँस्न पाइन्छ जहाँ रुन पाइन्छ जहाँ डान्स सिक्न पाइन्छ त्यो भएकोले चाहिँ यसरी नै यसलाई लिनुहोला भन्ने चाहिँ मेरो प्रवचन हो अनि रक्षा जस्तै कि तपाईँ डान्स गर्ने तपाईँको पार्टनर हुनुहुन्छ होइन तपाईँलाई डान्सको पार्टनर चाहिँ कतिको रमाइलो लागेको छ डान्स पार्टनरसँग काम गर्दा एकदमै धेरै रमाइलो लागिरहेको छ एकदम राम्रोसँग सिकाएर उहाँले चाहिँ उहाँको तरिकाबाट नसिकाउनु भएर म
मेरो तरिकामा नै सिकाइराख्नु भएको छ तर उहाँको लेभलमा त कहिले पनि आउनु सक्दैन कि यतिकै एनर्जेटिक पर्फर्मेन्स दिनुहुन्छ नि उहाँले होइन कहिले आउनु सहज मुक्त हो मेरो चाहिँ सो अहिलेसम्म चाहिँ राम्रो भइरहेको छ सिकिरहेको छु यदि तपाईँको ठाउँमा चाहिँ तपाईँ तपाईँको तपाईँसँग चाहिँ अर्को तपाईँको जोडी हुन्छ नि जोडी चाहिँ कुनै नेता भइदियो भने कस्तो हुन्छ होला नेता भन्दा नि म भइदिएको चाहिँ हाम्रो मिल्थ्यो होला किनभने एनर्जी पनि नहुने ल रक्षा नाचौँ स्लो मोसनमा सुमन जस्तै कि यो सोमा चाहिँ एकदम सेलिब्रेटीहरू आउने हुन्छ नि तपाईँलाई नाच्नु मन लागेको छैन नाच्नु त मन नलागेर नाच्नु पर्दो रहेछ खासमा त्यो ओपनिङमा हुन्छ नि त्यो हलिनु गर्नुपर्ने अलिकति दिनुपर्ने अब त्यसमा अटेन्ड पर्ने क्या अब अरू त आउँदैन अब स्टेप त म फलो गर्न सक्दिनँ तर त्यो सुरुमा हलिने यसो अलिकति केही देऊ न लक्ष्मण सरले हाम्रो डिरेक्टरले भन्नुहुन्छ कि केही यसो जिउसो हल्लाऊ यताउटा खुट्टा सुटा चलाऊ नाचे जस्तो यसो छलपल देऊ न अब के छलपल दिने आए त छलपल दिने सके त्यो त अटेन्ड गरेर गरे त कर लागि परेर गरे न त कहाँ जिउ भनेपछि बरु बाँसको घनो हुन्छ नि बाँसको घनोलाई बङ्गाएर यस्तो बनाउन सकिन्छ नि जिउ बगाउन सकिने क्या त्यस्तो प्रचण्डको लागि भनेको चाहिँ अब प्रचण्ड अब अहिले जो जो जोडी हुन्छ उहाँहरूकै राम्रो छ तर प्रचण्ड कमरेड प्रचण्ड आउनुभयो भने चाहिँ उहाँको जोडी चाहिँ रक्षाजी नै राख्नुपर्छ होला कमरेडलाई चाहिँ लालुपाते नुगे भुइँतिर भन्ने नै पहिले नै नाचिसकेकाले रेखा दिदीसँग चाहिँ नाचिसकेकाले रक्षा दिदीसँग नाच्नको लागि उहाँलाई धेरै कोरियोग्राफरले पनि प्रेसर दिनु पर्दैन सही हुन्थ्यो र रक्षाको बारेमा केही भन्दाखेरि अब किनभने उता जानु पनि पर्छ होइन रक्षाको बारेमा भन्नुपर्दाखेरि चाहिँ रक्षाजी भनेको राम्रो कलाकार हो जिस्किरहनु पर्ने हुन्छ नि के अरे प्रभात दाई आउँदै हुनुहुन्छ अरे इन्टरभ्यू त्यही त नि प्रभात दाई आउनु भने इन्टरभ्यू गर्नुपर्छ अनि रमाइलो गर्नुपर्छ ल हाँसिरहनु पर्ने इन्जोय गर्नु पर्ने एकदम खुसी भइरहनु पर्ने मान्छे हो रक्षा भनेर चाहिँ रक्षा सुमनजीको बारेमा के बाई द वे हाम्रो चाहिँ डान्सिङ विथ स्टार्स नेपालबाट नै जस्तो म चिन्थेँ उहाँलाई तर भेट चाहिँ हुन्छ नि भेट भएको फेसबुकमा मैले रिक्वेस्ट बनाएको थिएँ उहाँलाई तर उहाँले मलाई चाहिँ बर्थडे मेडम बर्थडे विस गरेर कुनै के इन्टरभ्यू रेडियो के भन्नुभएको छ है अलि अगाडि होला रेडियो अडियोमा चाहिँ हामीले चाहिँ कमेडियनहरूको यहाँनिर बसिरहनु भइरहेको भएन कि उहाँलाई अनि पछि ए कमेडी के अरे ऋषि धमालाको एक्ट गर्ने मेरो काका एकदम फ्यान हो कि उहाँको भनिरहनु हजुर ड्याडी चाहिँ थाहा भयो होइन काकाले चाहिँ यो ऋषि धमालाको एक्ट गर्ने मान्छे कस्तो थाहा र अन्तिममा छौँ होइन तपाईँहरू दुईजना एकदम रमाइलो जोडी पनि देखिनु भएको छ होइन होइन तपाईँहरूको जे होस् केमिस्ट्री मिलेको छ होइन त्यही भएर अब डान्सिङ डान्स गर्ने यो सो छ रियालिटी सो अब यो सो सकिसकेपछि अथवा सो चलिरहँदा पनि म सँगै मोडलिङ गरिरहेको छु म्युजिक भिडियोमा त अब त्यो जस्तो गेस्ट खालको त हल्लिनु हल्नु पर्दैन हिँडेर 20 जा भन्ने मात्रै हो भने ठिक छ होइन भनेदेखि जिउसी मर्काउने तति बाङ्गिने गर्ने हुन्छ नि फेसियल एक्सप्रेसन दिने गर्ने यताउति भन्नु मलाई अटेन्ड गरेर मर्छु होला कि त स्ट्यान्ड अप भनेपछि कोही प्रड्युसर हेर्दै हुनुहुन्छ भने म्युजिक भिडियोको लागि दुईजना जोडी एउटा नयाँ जोडी हुनसक्छ है ना पनि म अहिले हुन्छु होला मलाई राम्रो यो हाइटमा चाहिँ समस्या हुँदो रहेछ जस्तो सदीक्षाजीको पनि भयङ्कर हाइट छ हाइटमा बराबरी नै हो तर उहाँहरूको चाहिँ यो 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 जुत्ता चप्पलवाला हुन्छ नि यिनीहरूले धेर पछाडि त्यो मुनि लगाइदिएर भोलुक फर्स्ट फ्लोर सेकेन्ड फ्लोर गफ गरेर के छ जेनेरेसन चाहिँ छ भने जस्तो त्यो हुँदो रहेछ खै यो कुरा पछिका कुरा हो पनि यो जोडीलाई होइन अर्को कसैले काहीँ न काहीँ प्रेरक गरोस् हाम्रो अन्तर्वार्तामा प्रेरक गऱ्यो अनि रक्षाजीलाई एकदमै विशेष विशेष आभार किनभने सकी बनीमा चाहिँ लङ टाइम हामीले देखिराखेनौँ होइन किनभने सकी बनी आएको छैन होइन सो आइरहेको छैन त्यस कारण आज हामी इन्टरभ्यू मार्फत चाहिँ भेट भयो केही हुन्छ अन्तिम वर्ष म त धेरै खुसी छु प्रभात दाइलाई पनि केही
पछि भेटेँ होइन प्रभात दाईले इन्टरभ्यू भन्दाखेरि चाहिँ मैले कहिले पनि नाइ चाहिँ भनेको छैन अन्तिममा चाहिँ त्यही हो सकिकोनीमा मिस गरिरहनु दर्शकहरूले कति धेरै मेसेजहरू पनि आइरहन्छ कमेन्टहरू पनि कहिले आउँछ कहिले आउँछ भनेर यो लकडाउनको कारणले चाहिँ यो कोरोनाको कारणले चाहिँ गर्दा चाहिँ अब स्टार्ट भएको छैन अब चाँडै नै हुन्छ होला अहिले अलिकति ठुलो भइरहेछ त्यसपछि खोलिसकेपछि चाहिँ अभियसली म आउँछु सकिकोनीमा अब सकिकोनीमा मन पराएको कसै जान्छ घरमा बास भन्दा म्युजिक भिडियो त मेरो लागि त त्यो हुन्छ नि त्यो त कस्तो अप्ठ्यारो खालको फल त्यो नमिठो खालको फल खा न भने जस्तो हुन्छ क्या हुन्छ नि म त्यसै डान्स गर्नु हुन्छ हल्लिने गर्नु भनेपछि अठानै परे जस्तो मलाई त्यो पनि होला तर खैर जे होस् यो विषयमा हामी बहस गर्न सकिन्छ छलफल गर्न सकिन्छ थ्याङ्क यू सो मच प्रभात दाई यति राम्रो कुरा गर्न पायो रक्षाजीसँग पहिलोपटक यसरी गफ गर्न पायो तर तर इन्टरभ्यू भन्ने बित्तिकै मैले चाहिँ म सुमन दाईसँगै दिन्छु मलाई एकदम हर्षित लाग्यो एकदम खुसी गदगद भएर आजको चाहिँ यो कहिले अन्तर जान्छ थाहा छैन तर शुक्रबार राति ठ्याक्कै 8 बजे पछाडि डान्सिङ 2 गते डान्सिङ विथ द स्टार्स नेपाल आउँदैछ उसको ग्रान्ड प्रिमियर जहाँ चाहिँ अतिथि पनि तपाईँहरूले अत्याधिक माया गर्नु एक लोकप्रिय नाम चाहिँ नभनौँ नाम पनि भन्दा फरक नपरा नभनौँ है त्यो भएकाले Thank you so much, Thank you.